आज म तपाईहरुको लागि एउटा एक्सेल सिट ल्याएको छु जुन एक्सेल सिटले के गर्छ भने क्वान्टिटी अफ स्टील रड इन अ स्ट्रक्चर जस्तै अब बीम पिलर वा स्ल्याबमा यदि हामीलाई रडको मात्रा निकाल्नु पर्यो भने यो एक्सेल सिट हामीले युज गर्न सक्छौं ओके फर एक्जाम्पल म यो स्ल्याबमा कति रड लाग्छ त्यो म निकाल्न गइरहेको छु ओके अब हेर्नुस् के छ भने यहाँ येलो कलरको र रेड कलरको रड छ 16 एमएम को र 12 एमएम को हैन 16 एमएम को 8 वटा छ र 12 फिट को छ र 12 एमएम को 7 वटा छ 16 फिट को छ ठीक छ यो स्ल्याब भनेको 12 बाइ 14 को स्ल्याब छ अब म के गर्छु भने यसमा कति रड लाग्छ यो हामी निकाल्छौं के गर्छौं भने सबभन्दा पहिला कति छ भने 16 एमएम को यहाँ म सिलेक्ट गर्छु के भने 16 एमएम लेख्छु है यहाँ म 16 सिलेक्ट गर्छु आफ्नो तरिकाले आफ्नो रिकर्ड मैले जस्ट एक्जाम्पल मात्र देखाएको हो र अर्को रड कति छ भने 12 एमएम को छ म यहाँ क्लिक गर्छु 12 एमएम है 12 एमएम मा क्लिक गर्छु र अब अर्को रड भनेको छैन दुईटा मात्रै छ भने यो त्यतिकै छोड्दिने जति छ त्यति छोड्दिने लेन्थ कति छ भने मिटरमा सोधिरहेछ है यो हेर्नु यहाँ के लेखिरहेछ लेन्थ अफ बार इन मिटर तर हाम्रो केमा छ भने 16 एमएम को बार कति छ भने 12 फिट छ अब 12 फिटलाई मिटरमा चेन्ज गर्नु पर्यो हामीले यहाँबाट चेन्ज गर्न सक्छौं है 12 फिट यहाँ के छ कन्भर्ट फिट टु मिटर छ यहाँ 12 फिट छ भने 12 लेख्ने त्यसपछि यहाँ क्लिक गर्ने कति आयो 3.66 यहाँ म क्लिक गर्छु यहाँ 3.66 ओके 3.66 यो भयो मिटरमा हाम्रो है क्वान्टिटी कतिवटा रड छ भने 16 एमएम को कतिवटा छ भने 8 वटा पिस छ है यहाँ लेख्ने 8 म यहाँ 8 लेख्छु 8 लेखे अब कति आयो भने 12 एमएम को रड कति छ भने 12 एमएम को रड 16 फिट छ फेरि म यहाँ के गर्छु भने 16 फिटलाई मिटरमा चेन्ज गर्छु कन्भर्ट गर्छु कति आयो भने 4.88 यहाँ म लेख्छु कति भने 4.88 यो एक्सेल सिटमा आफै युज गर्छु है क्याल्कुलेट गर्न त्यो रडहरु क्याल्कुलेट गर्नको लागि पिलर रडहरुमा है यसको डाउनलोड लिंक म डिस्क्रिप्सनमा हाल्दिन्छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ ओके अब क्वान्टिटी कतिवटा छ भने 12 एमएम को रड कतिवटा छ भने 7 वटा छ यहाँ म लेख्छु 7 ओके जस्ट यहाँ सिम्पली के गर्नु भने क्याल्कुलेट गरिसकेपछि हेर्नुस् रड 1 स्टील 1 यहाँ 1 नम्बर कति छ भने 16 एमएम को छ भने कति केजी लाग्छ भने 46 केजी लाग्छ 2 नम्बरमा कति लाग्छ भने 30 केजी लाग्छ र 3 नम्बरको त हामीलाई चाहिएको छैन भनेपछि क्वान्टिटी 0 लेख्ने है यहाँ या त यसलाई 0 बनाउने या त यसलाई 0 बनाउने किनभने त्यसो टाइपको रड छैन हाम्रोमा अब टोटल वेट अफ स्टील भनेपछि यो सबै तीनले जोडेर कति लाग्ने मतलब 76.54 केजी लाग्ने भयो ठीक छ 76.54 केजी यो स्ल्याबमा रड लाग्ने भयो ओके यसरी हामी यो एक्सेल सिटको हेल्पले क्वान्टिटी अफ स्टील रड इन बीम कोलम स्ल्याब सबैमा निकाल्न सक्छु ओके यसको डाउनलोड लिंक म डिस्क्रिप्सनमा दिइहाल्छु त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ ओके